नमस्कार, तपाईँ जनता टेलिभिजन हेरिरहनु भएको छ। म रामकुमार एलन, कार्यक्रम हो जनसंवाद। जनसंवादमा हामी विभिन्न समसामयिक विषयमा छलफल गर्छौँ, व्यक्तित्वसँग बोलाएर अन्तर्क्रिया गर्छौँ, कुनै पनि सरकारका विषयमा घोत्लिने प्रयास गर्छौँ। आज भने हामी राष्ट्रिय खेलकुद परिषदको चर्चा गर्न लागिरहेका छौँ। त्यहाँ नेतृत्वमा पुग्नुभएका सदस्य सचिव केशव कुमार विष्टको 4 वर्ष कार्यकाल पुरा हुँदैछ। यो 4 वर्षमा खेलकुद क्षेत्रमा के कस्ता उन्नति भए, प्रगति भए, यही विषयमा हामी छलफल गर्नेछौँ। स्वागत छ यहाँलाई। जस्तो अब 4 वर्ष भयो आफ्नो कार्यकाल, यहाँले लगभग समापनको छेउछाउ पुग्नु भएको छ। यहाँले भन्नुभएको थियो 4 वर्ष अगाडि मिडियाहरूमा, मेरो कार्यकाल खेलकुदका लागि स्वर्ण युग हुनेछ, स्वर्णकाल हुनेछ। कस्तो रह्यो? साँच्चै खेलाडीहरूले अनुभूत गर्न सक्ने अवस्था बन्यो कि बनेन? दुई तिहाईको सरकार पनि बन्यो यो बिचमा। तपाईँ जतिखेर नियुक्ति हुन लाग्नुभएको थियो त्यतिखेर पार्टीभित्र अलिअलि विवादको पनि गन्धहरू देखिन्थ्यो। त्यहाँदेखि यहाँसम्मको समीक्षा गरौँ, यहीँबाट सुरु गरौँ। अब स्वर्णकालको कुरा गर्दाखेरि चाहिँ त्यो बेला चाहिँ मैले एक्लैले भनेको थिएँ, अहिले सबैले भनिरहेका छन् स्वर्णकाल आयो भनेर। होइन, यो अब मिडिया पनि आएको छ, अब यो सामाजिक सञ्जाल मार्फत पनि आइराखेका छ, व्यक्तिगतमा पनि भनिराखेका छन् र हामीले अनुभूत पनि गरेका छौँ र मैले गौरव पनि बोध गरेका छु। अब स्वर्णकालको पराकाष्ठा चाहिँ आइसकेको छैन, होइन, यसको पनि एउटा चाहिँ अब मापन कति हुँदा चाहिँ यसको चाहिँ के अरे स्वर्णकाल हुने भन्ने त्यसको कुनै निश्चित मापन छैन। तर स्वर्णकालको युग सुरु भएको छ र हामी गर्वको साथ भन्न सक्छौँ, होइन, अब 76 साललाई त मैले अझ सुवर्णकाल भनेको छु। 76 सालमा अझ स्वर्णकालको पनि चाहिँ एउटा उच्चतम बिन्दु चाहिँ यो 76 सालमा स्पष्टसँग देखिन्छ। स्वर्णकाल भनेको फेरि अब त्यो सुनै सुनको केही देखिने त होइन, यो त अनुभूत गर्ने कुरा हो। होइन, अनुभूत केमा हुन्छ भन्दाखेरि खेलाडीहरूको जुन सुविधा हो, खेलाडीहरूले पाउनुपर्ने जुन अधिकार हो, त्यसमा हामीले धेरै वृद्धि गरेका छौँ। खेलाडीले प्रतियोगिताहरूमा सहभागी हुन पाउनुपर्ने, खेलाडीले आफ्नो प्रतिभा देखाउन पाउनुपर्ने, खेलाडीले अन्तर्राष्ट्रिय सहभागिता गर्न पाउनुपर्ने, नेपाललाई पदक दिलाउन पाउनुपर्ने जुन उसको नैसर्गिक अधिकार हो त्यो उसलाई हामीले प्रत्याभूत गरेका छौँ। र म एउटा कुरा अब रामकुमारजी तपाईँलाई मैले यही अवसरमा भनौँ, म सदस्य सचिव हुँदाखेरि हामीले 1 वर्षभरिमा मेडल काउन्ट गर्छौँ क्या। जस्तो अन्तर्राष्ट्रिय पदक नेपालले कति ल्यायो त यो वर्षमा भन्दाखेरि, त्यो आर्थिक वर्षमा म आएको साल पहिलो वर्षमा 92 वटा थियो, 92, त्यसपछि 157 वटा आयो, त्यसपछि 365 आयो, गएको साल 728 वटा आयो, अहिले मलाई लाग्छ झन्डै 1100 हारिमा आउँछ। यो हामी 80 पछि हिसाब गर्छौँ, अहिलेसम्मै 900 पुगिसकेको छ, 900 भन्दा अझ बढी कटिसकेको छ। भनेपछि अब 92 मेडलबाट झन्डै 1100 मेडल प्राप्त गर्नु भनेको कति ठुलो उपलब्धि हो भनेको खेलाडीहरूलाई चाहिँ एकदम अवसर भयो, खेलाडीले आफ्नो प्रतिभा देखाउन पाउने अवसर प्राप्त भएर मेडल ल्याए, खुम्चेर बस्नु परेन। उनीहरू अहिलेसम्म मलाई रेकर्ड छैन नेपालको खेलाडीले ल हामी कुनै अन्तर्राष्ट्रिय सहभागितामा जान पाएनौँ भनेको मैले अहिलेसम्म कुरा सुन्न पाएको छैन। यो विगतमा समस्या थियो। अर्को कुरो, हामीले पूर्वाधार पहिला कस्तो थियो भने काठमाडौँ भए पुग्थ्यो, होइन, काठमाडौँमा मात्रै ध्यान केन्द्रित हुन्थ्यो। अब अहिले हामीले के भने 753 स्थानीय निकायमा हामीले पूर्वाधारको काम सुरु गर्दैछौँ, लगभग सबै सदरमुकाममा हामीले पूर्वाधारको काम सुरु गरिसकेका छौँ र सातै प्रदेशमा ठुला खालका अन्तर्राष्ट्रिय स्तरका पूर्वाधारहरू, रङ्गशालाहरू, होइन, स्पोर्ट्स कम्प्लेक्सहरूको कामहरू हामीले अगाडि बढाइसकेका छौँ। क्रिकेटको पिच सहितको ग्राउन्ड जम्मा यो टिउमा मात्रै थियो आउँदाखेरि, भने अहिले त छ ठाउँमा पिच सहितको ग्राउन्ड चाहिँ तयार गरिसकेका छौँ। अब 2-3 महिनाभित्रमा अरू 3 ठाउँमा 9 वटा चाहिँ के अरे स्टेडियम तयार हुँदैछ क्रिकेटका मात्रै। मैले एउटा खालि सामान्य अब छोटो समयमा मैले धेरै विचार गर्न सक्दिनँ, मैले भनेको हाम्रो कामका यहाँनिर मैले सोध्न चाहेँ, मुलपानी क्रिकेट रङ्गशाला के हुँदैछ त? मुलपानीको ग्राउन्डको काम सक्यो, अब पछि हामी चाहिँ 8 गते प्रधानमन्त्री कप क्रिकेट टुर्नामेन्टको ओपनिङै त्यहीँबाट गर्दैछौँ, होइन, त्यही ग्राउन्डबाट सम्पूर्ण पूर्वाधार त्यहाँ होइन, सम्पूर्ण होइन, मतलब खेल्ने जुन ग्राउन्ड हो नि त्यो ग्राउन्डको काम चाहिँ माथिल्लो पनि तल्लो पनि दुई चालु भयो। अब स्टेडियमको बाँकी खण्डहरू, होइन, त्यसको एकाडेमीका अरू चाहिँ के अरे फेसिलिटिजहरूको काम चाहिँ अब 2 वर्षभित्र पुरा गर्छौँ, त्यो टेन्डर प्रक्रियामा जाँदैछ। होइन, बजेटको समस्या थियो, त्यहाँ मुआब्जाको समस्या थियो। पूर्वाधारको काममा हामीले यति धेरै प्रगति गऱ्यौँ कि मैले अब तपाईँलाई भनौँ 50 वर्षको पूर्वाधारको प्रगति र अब मेरो नेतृत्व गरेको 4 वर्षको कार्यकालको र युराज लामाको पछिल्लो 1 वर्ष पनि जोड्ने भने 5 वर्ष, अहिले 55 वर्ष इतिहास छ यो राष्ट्रिय खेल परिषद स्थापना भएको, 55 वर्षमा 50 वर्षको उपलब्धि एक ठाउँमा जोड्नु र यो 5 वर्षको जोड्ने भने 5 वर्ष उठिन्छ, त्यस्तो राम्रो पूर्वाधार यति धेरै हामीले विकास गरेका छौँ। त्यस पनि हामीले अब बजेटको सीमितता छ, होइन, बजेट हामीले चाहिँ के अरे अब धेरै प्रयत्न गरेर बजेट आउनुपर्छ, बजेटको ठिक सदुपयोग, ठिक विकेन्द्रीकरण, ठिक सन्तुलित ढङ्गले त्यसलाई होइन हामीले वितरण गर्दाखेरि यो रिजल्ट आएको। अर्को तपाईँको अब यो धेरै वर्षदेखि यो वैदेशिक प्रशिक्षण कोचहरूको होइन अथवा कोचहरू तयार गर्ने क्रम रोकेको थियो,
होइन अब म आइसकेपछि त्यो हामीले पटियालामा हामी प्रत्येक वर्ष 20 25 डिप्लोमा गर्ने सर्टिफिकेट लेभलमा पढ्न पठाउने अनि आएकाहरूलाई हामीले चाहिँ के भने भोलिन्ट्री कोचहरूमा काहीँ चाहिँ अब इम्प्लोइ गर्ने नभए पनि आफैले चाहिँ के भने ट्रेनिङ गराउने वातावरण सिर्जना गरेका छौँ। म आउँदाखेरि एउटा पनि देशसँग अन्तर्राष्ट्रिय सम्झौता थिएन, अन्तर्राष्ट्रिय सन्धि सम्झौता हाम्रो हितका लागि थिएन भने अहिले मैले जापानसँग हङकङसँग कोरियासँग अर्को र जर्मनसँग यी लगायतका देशहरूमा होइन कतिपय ठाउँमा गरिसक्यौँ र हामीले सुविधा पनि प्राप्त गरिरहेका छौँ, हामीले कतिपय हाम्रो हितमा पनि काम गरिराखेका छौँ भने कतिपयसँग अहिले अन्तिम चरणमा पुगेको छ। यो पनि खेलकुद इतिहासमै थिएन कुनै देशसँग सन्धि सम्झौता भएको। अर्को तपाईँको चाहिँ के भने खेलाडीहरूलाई अन्तर्राष्ट्रिय पदक प्राप्त गर्नेहरूलाई हामीले जीविकोपार्जनका लागि भत्ताको सुरुवात गऱ्यौँ, योभन्दा अगाडि कहिले पनि थिएन। हामीले अहिले मासिक 5,000 अहिलेको बजेटमा हामीले जस्तो कति खेलाडीले अहिले पाइरहेको अन्तर्राष्ट्रिय पदक प्राप्त गर्ने गोल्ड मेडलिस्टहरूलाई अहिले हामीले चाहिँ मासिक 5,000 आजीवन दिने भनेर निर्णय गरेका छौँ। त्यो कार्यान्वयन पनि भइसक्यो, 2 वर्षदेखि त्यो चाहिँ उहाँहरूले पाइरहनु भएको छ। अब कसै कसैलाई 5 पदक हुनेले त अब 25,000 महिना पाउनुहुन्छ। ए भनेको पदकै पछि पदकपछि हामीले दिइराखेका छौँ, त्यो एउटा राम्रो पाटो हो। अर्को अब उहाँहरूको अहिलेको हाम्रो बजेटमा हामीले 10,000 प्रस्ताव गरेका छौँ, भोलि 20,000 होला, पछि 30,000 होला, होइन ज्येष्ठ नारीको भनेको यो साउनदेखि 10,000 हुने हामीले प्रस्ताव गरेका छौँ। अब अर्थले कति त्यसलाई स्वीकृत गरेर पठाउँछ, जे होस् 5,000 चाहिँ हामीले 2 वर्षदेखि दिइरहेका छौँ, त्यो राज्यले उहाँहरूलाई एउटा आजीवन भत्ताको रूपमा स्वीकार गरेका छ। त्यस्तै ओलम्पियनहरूलाई हामीले गत वर्षदेखि जसले ओलम्पिक पदक त ल्याउन सकेनन् तर ओलम्पिक गेम खेलेकाहरूलाई पनि हामीले मासिक 3,000 गरेका छौँ, आउँदो सालदेखि त्यो चाहिँ के भने 5,000 हुँदैछ, होइन मतलब यो एउटा सुरुवात गरेका छौँ। अब हामीले स्वास्थ्य बिमा, जीवन बिमा, दुर्घटना बिमा सबै हामी चाहिँ के भने अब आउने वर्षदेखि हामीले गर्ने भनेर प्रस्ताव गरिसकेका छौँ। अहिले चाहिँ हामीले अहिले पनि हामीले हुन त 1-1 वर्ष गर्दैछौँ, होइन तर अब चाहिँ हामीले उहाँहरूको आजीवन गर्ने भनेर सुरु गरेका छौँ। त्यस्तै तपाईँको प्रतियोगिता भन्नुहुन्छ भने अब पहिला तपाईँले एउटा मापन गर्ने कुरा पहिला मिडियामा चाहिँ पेपरमा खेलकुद समाचार लेख्ने ठाउँ पुग्दैन थियो भने अहिले चाहिँ के भने 2 पेज आउन थालेको छ। भनेको मतलब खेलकुद गतिविधि यति बढेको छ कि त्यो कहिल्यै इतिहासमा थिएन। अहिले यति धेरै खेलकुद गतिविधि हुन्छन्, जति धेरै खेलकुद गतिविधि त्यति नयाँ नयाँ प्रतिभाहरू जन्मिने हुन्, होइन खेलकुद गतिविधि किन भयो भन्दाखेरि हामीले उहाँहरूलाई फेसिलिट गरेका छौँ। हामीले हिजो सबै हिजो चाहिँ के भने सीमित खेलमा सीमित सहरमा अथवा काठमाडौँमा मात्रै केन्द्रित हुन्थ्यो भने अहिले जिल्लामा मफस्सलमा जहाँ गरे पनि चाहे भलिबल होस् चाहे फुटबल होस् चाहे क्रिकेट होस् कुनै पनि प्रतियोगिता गर्दा हामीले केही न केही आर्थिक सहयोग हामीले गरेका छौँ दिएका छौँ, त्यो इन्भाइरोमेन्ट हामीले बनाइदिएका छौँ। भनेपछि यो खेलकुद मन्त्रालय मन्त्रीज्यू तपाईँहरूको समिति सबै मिलेको छ, अहिले काम गर्न सजिलो छ। अर्को कुरा त पेरिसोडनाकाल भनेको यो प्रगतिले मात्रै हुँदैन कि इन्भाइरोमेन्टले पनि हुन्छ। जस्तो हिजो तपाईँलाई कति याद गर्नुभएको छ कुनै पनि कार्यकाल भन्छु होला कुनै पनि कार्यकाल जस्तो मन्त्री एकतिर राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव कुनै पनि कार्यकाल तालालाई खेलकुद विकास समितिहरू एकतिर ताला लगाउने होइन कुनै पनि कार्यकाल कुनै पनि सदस्य सचिवको या कुनै पनि नेतृत्वको तालाबन्दी नभएको धरना नभएको त्यहाँ चाहिँ के भने अब झगडा नभएको त्यहाँ चाहिँ के भन्ने अब हुन्छ नि के भन्छ यो अनसन नबसेको एउटा खेलाडी विदेश जान्छु भनेर झोला बोकेर आउने अर्को एयरपोर्टमा रोक्ने उजुरी हाल्ने त्यो त्यतिसम्म छ। कुनै पनि कार्यकाल यो चिजबाट मुक्त भएन, मेरै कार्यकाल मात्रै हो जसमा एक दिन पनि तालाबन्दी भएन, एक दिन पनि त्यहाँभित्र झगडा भएको छैन, एक दिन पनि त्यहाँ धरना कसैको छैन, त्यहाँ कुनै त्यस्तो तिक्तता होइन अशोभनीय खालको व्यवहार भएको छैन। अब तपाईँ आश्चर्य भन्नु भन्नु कसरी त्यस्तो भएन भन्दा हामीले एउटा निष्पक्ष ढङ्गले खेलकुदलाई चलायौँ, आग्रहपूर्वक बिना चलायौँ, सबैलाई हामीले समानुपातिक ढङ्गले चाहिँ के भने अब उहाँहरूलाई अवसर प्रदान गऱ्यौँ होइन न्याय दिउँ। हामीले साना कर्मचारीदेखि लिएर साना चाहिँ के भने अब खेलकुदका चाहिँ प्राधिकारीदेखि लिएर होइन भेदभाव गरेनौँ, उहाँहरूको विश्वास लिएर सफल भयौँ, हामीले एउटा सपना देखायौँ, हामीले एउटा बाटो देखायौँ होइन हामीले उहाँहरूलाई के ज्ञान दियौँ। त्यो कारणले आज खेलकुद चाहिँ शान्त छ, एकताबद्ध छ। कतिपय विवादहरू थियो पहिला चाहिँ फुटबलमा चाहिँ आन्दोलन चलिरहेको थियो, क्रिकेटमा चाहिँ भ्रष्टाचारका मुद्दा लागिराखेको थियो, आइसिसीले पैसा दिन बन्द गरेको थियो होइन, अब तेक्वान्दोमा त्यस्तै थियो, कराँतेमा त्यस्तै थियो, विभिन्न खेलमा यति धेरै चाहिँ तिक्तता थियो कि बैठक बस्न नसक्ने उहाँहरूको चाहिँ के भने कुनै गतिविधि गर्न नसक्ने अवस्था थियो भने त्यस्ता धेरै विवादहरू हामीले अन्त गरिसक्यौँ। एउटा क्यानको विवाद चाहिँ के भने सस्पेन्ड फुका भएको थिएन तर त्यो सही ट्र्याकमा चाहिँ गइराखेको छ। जस्तो अब यो तपाईँकै कार्यकाल ताका नै यो निलम्बनमा परेको थियो, क्यानकै कुरा तपाईँले नै उठाउनु भयो। जस्तो अब यो चाँडै नै फुका हुन्छ भनेर तपाईँले भन्नुभयो भने धेरै महिना भयो, कहाँ पुग्यो यसको प्रक्रिया? म सुनेकाले सकिहाल्छु। त्यसपछि तपाईँको चाहिँ अब हाम्रो साफ गेममा भन्ने भने अब म नेतृत्वमा आइसकेपछि साफ गेममा दोब्बर पदक आयो, दोब्बर बढ्यो खेलाडीहरूले पदकै दोब्बर आयो, क्षमता देखाउनु 12 साफ गेममा पदक प्राप्त गरेको चाहिँ 11 भन्दा 12 दोब्बर पदक आयो। एसियन गेममा 22 वर्षपछि होइन सिल्भर मेडल ल्यायो र अहिले हाम्रो ऱ्याङ्किङ चाहिँ साउथ एसियन कन्ट्रीमा हामी इन्डिया पछि हामी छौँ होइन, यो ऱ्याङ्किङ हाम्रो 22 वर्ष अगाडिसम्म थिएन होइन। त्यो खालको हामीले चाहिँ के भने प्रगति हासिल गरेका छौँ र खेलकुदमा अहिले 16 काल आएको छ। अर्को त हामीले चाहिँ के भने 2-2 वर्ष गरिने भनेको जुन राष्ट्रिय प्रतियोगिता हो त्यो चाहिँ के भने 35 वर्ष यता भएको थिएन, 2 वर्ष गर्न सकिएको थिएन भने अहिले हामी 2 वर्षमा गरेर देखाइदिउँ। त्यति मात्रै होइन, यो 4 वर्षको कार्यकालमा 3 नेसनल गेम गऱ्यौँ हामीले, 2 राष्ट्रिय प्रतियोगिता, एउटा राखेको च्याम्पियनसिप होइन। यी यस्ता कतिपय कामहरू अब यो तपाईँलाई 2-3 घन्टै लाग्छ मैले हाम्रो प्रगति सुनाउँदाखेरि, तर यस्ता कामहरूले गर्दाखेरि अहिले स्वर्णकाल आगो अनुभूत भइराखेको छ, यसलाई अझै वृद्धि गर्नुपर्छ, अझ निरन्तर जान्छ। अब जहाँसम्म रोकिँदैन
रोकिँदैन यो जोसुकै बजेटका कारण राजनीतिका कारण अरू कुनै चाहिँ पूर्वाधारका कारण रोकिँदैन अब जुन ट्र्याकमा खेलकुद गइसकेका छ नि त्यसलाई पछाडि फर्काउँछु भन्ने कसैले कल्पना नगरे हुन्छ हिजो सदस्य सचिव निरङ्कुश ढङ्गले चल्ने सदस्य सचिवले चाहिँ राजनीति आग्रह पूर्वाधार चल्ने होइन र सदस्य सचिवले चाहिँ के अरे आफ्ना चाहिँ अब एउटा चाहिँ के अरे शासन गर्न आउने ढङ्गले चल्ने भन्छ नि छ त्यहाँ अथवा भ्रष्टाचारका कुरा छ अनियमितताका कुरा छन् होइन व्यक्ति यी चिजबाट पछाडि फर्किन सक्दैन हामीले एउटा सही ट्र्याकमा ल्याइसकेका छौँ यद्यपि अझै पनि गर्न बाँकी छ त्यहाँ सुशासन गर्ने कुरा कर्मचारीलाई थाहै गर्ने कुरा कर्मचारीको अथवा त्यहाँ बढुवा गर्ने कुरा कर्मचारीको व्यवस्थापन गर्ने कुरामा अझै पनि भने जस्तो चाहिँ भइसकेको छैन त्यो निरन्तर गर्ने कुरा हो हुन्छ अर्को कुरा तपाईँको क्यानको कुरा जहाँसम्म कुरा हो क्यान रुई निलम्बनको अवस्थामा आउनु भनेको चाहिँ वास्तवमा यो सुखद कुरा होइन दुःखदायी कुरा हो तर त्यो मेरो कारणले आएको होइन हाम्रो नेतृत्व कारणले आएको होइन तपाईँको कार्यकालमा भने कार्यकालमा भयो घटना यो मेरो कार्यकालमा घट्यो र त्यो पनि हाम्रो कारणले हो नि कि उहाँहरूकै कारणले हो उहाँहरूले त्यो बेलाको तत्कालीन अध्यक्ष टङ्क आङबुवाङ सहित बहुमत सदस्यहरूले यो निर्वाचनमा हाम्रो सहमति छैन यो निर्वाचन चाहिँ हुन सक्दैन यहाँ प्रतिनिधि गलत ढङ्गले आएका छन् अवैधानिक छन् भनेपछि निवेदन दिएको आधारमा मैले उहाँहरूलाई स्थगित गर्नुहोस् अहिले फेरि सहमति गरेर प्रक्रिया पुऱ्याएर गरौँला भन्दा उहाँहरूले त्यो मान्नु भएन उहाँले आफू खुसी गर्नुभयो जसलाई चाहिँ के भने आइसिसीले पनि मान्यता दिएन हामीले पनि मान्यता दिएनौँ त्यो नदिइसकेपछि अब उहाँहरू कोर्टमा जानुभयो कोर्टमा गएको कारणले गर्दाखेरि आइसिसीले अनि निलम्बन गरेर बाध्य भयो यो परिस्थिति तत्कालीन आन्तरिक नै थियो अनि भ्रष्टाचारको मुद्दा त अगाडि राखेको थियो होइन यी मान्छेलाई फेरि नियुक्ति अब नेतृत्वमा नल्याउनु यी मान्छेलाई पैसा वसुल उपयोग गर्नु भ्रष्टाचारको कारवाही गर्नु त अगाडिदेखि नै चाहिँ चलिराखेको थियो ती सब चिजहरूबाट हामीले चाहिँ के भने अहिले अब छानबिन गरेर त्यसलाई चाहिँ शुद्धिकरण गरेर त्यसलाई एउटा सही ढङ्गले एकताको चाहिँ वातावरण बनाएर अहिले सही ट्र्याकमा गइरहेको छ ढिलै भए पनि जब जुन दिन यो सस्पेन्सन चाहिँ रिलिज हुन्छ निलम्बन फुकुवा हुन्छ हेर्नुहोस् क्रिकेटको चाहिँ ले एउटा गति लिन्छ अब त्यसले गर्दाखेरि राम्रो चिज हुनको लागि कहिलेकाहीँ हुन्छ सामान्यतया कति महिना जतिमा यो फुकुवा हुने अब मेरो मलाई मैले आइसिसीसँग चाहिँ मेरो चाहिँ गर्ने अब कुराकानी हुँदाखेरि अब जुलाईमा उहाँहरूको मिटिङ छ जुलाईको मिटिङबाट उहाँहरूले फुकुवा गर्न चाहिरहनु भएको छ त त्योभन्दा अगाडि उहाँहरूका शर्त छन् त्योभन्दा अगाडि हामीले के भने निर्वाचन चाहिँ प्रक्रिया पुरा गर्नु पऱ्यो मोनिटरिङ कमिटी बनाएको छ मोनिटरिङ कमिटीले कुन चाहिँ निर्वाचन वैध हो कुन चाहिँ अवैध हो कुन कमिटी वैध छ कुन अवैध छ व्यक्ति आदि इत्यादिका संस्थाका कुराहरूमा क्लियर भइसकेपछि निष्पक्ष ढङ्गले विधानसम्म ढङ्गले निर्वाचन गरेपछि उहाँले निलम्बन फुकुवा गर्नुहुन्छ र दिनै बजेट पनि आउँछ सबै कुरा आउँछ तर निलम्बन भएर फेरि क्रिकेटमा चाहिँ फेरि कुनै असर परेको छैन नि क्रिकेटले प्रगति नै गरिरहेको छैन होइन किन भन्दा त्यसको क्यानको चाहिँ नहुँदाखेरिको अभिभावक त हामीले लियौँ र सबभन्दा बढी क्यान हुँदाभन्दा क्यान नहुँदा हामीले बढी राष्ट्रिय प्रतियोगिता गऱ्यौँ क्यान हुँदाभन्दा नहुँदा हामीले चाहिँ बढी चाहिँ खेलाडीलाई चाहिँ हामीले बढी संरक्षण गऱ्यौँ होइन तपाईँले आफ्नो प्रोफाइलमा यो भन्न पाउने विषय भन्यो हो त्यसले गर्दाखेरि हामीले तर अब त्यो छाँडै हाम्रो दायित्व के हो भने भर्सक मेरै कार्यकालमा होइन मैले चाहिँ यो क्यानको निर्माण होस् भन्ने चाहिराखेको छु र अब ताइक्वान्दोको एउटा चाहिँ विवाद मिलाउनु बाँकी छ ताइक्वान्दोको विवाद पनि यही मेरो कार्यकालमा मिलाउँछु होइन बाँकी त्यसपछि खेलकुदमा कुनै विवाद मुक्त हुन्छ खेलकुद भ्रष्टाचार मुक्त हुन्छ अनियमितता मुक्त हुन्छ र एउटा खेलकुद भनेको नेपालको पहिचान नेपालको सम्मान वृद्धि गर्नलाई सबभन्दा बलियो आधार खेलकुद बन्छ सबभन्दा एकताको सबभन्दा बलियो आधार खेलकुद बन्छ त्यति मात्रै होइन अब पर्यटनसँग जोडेर खेलकुदलाई हामीले अर्थतन्त्र वृद्धि गर्नका लागि नेपालको अर्थतन्त्र बलियो बनाउनलाई पनि एउटा बलियो आधारको रूपमा खेलकुदलाई बनाउनुपर्छ त्यसका लागि अब आउँदो बजेटदेखि होइन आउँदो योजनादेखि यो कुरा हुन्छ र खेलकुद चाहिँ नेपालको अत्यन्तै आकर्षण क्षेत्र अत्यन्तै गौरवशाली क्षेत्र र गरिमामय क्षेत्र पर्यटनसँग जोड्ने त्यो हाम्रो भौगोलिक अवस्थाले गर्दाखेरि त्यो पर्यटनसँग जोडेर लिएर गयौँ भने साहसी खेलहरूलाई होइन हाई अल्टिट्युडका खेलहरूलाई र हाम्रा कतिपय हाम्रो चाहिँ नेपालको सन्दर्भमा हाम्रो नेपालको लागि सुट हुने खालका खेलहरूलाई हाम्रो चाहिँ नेपाललाई मा रुचि भएका खेलहरूलाई अगाडि बढाउने हो भने खेलकुद नेपालको अर्थतन्त्रमा बलियो आधार बन्छ अहिले हामीले जुन पर्यटन भनेको छौँ नि अब यो होटल लज ट्रेकिङ हिमाल आरोहण यस्तोलाई मात्रै हामीले चाहिँ के अरे पर्यटन भनेका छौँ त्योभन्दा कयौँ गुणा बढी देशलाई होइन विदेशी मुद्रा आर्जन गर्ने यो अहिले जति विदेशी मुद्रा आर्जन गरेका छौँ नि यो क्षेत्रबाट त्योभन्दा कयौँ गुणा बढी विदेशी मुद्रा आर्जन चाहिँ खेलकुदलाई पर्यटनसँग जोडेर लग्यो भने नि हुन्छ मैले यो अघिल्लो प्रश्न जोड्न चाहेँ जस्तो जुलाईभरिमा क्यानको निलम्बन फुकुवा हुनसक्छ भनेको छ अब जुलाई त हामी आउन नजिक नजिक लाग्यो थोरै समय छ यो बिचमा यो साधारण सभाका सबै प्रक्रियाहरू पुरा हुन्छ अहिले मैले अब जानकारी पाएसम्म यो आइसिसीले एउटा निष्पक्ष स्वतन्त्र एउटा चाहिँ मोनिटरिङ कमिटी बनाएको छ होइन त्यो मोनिटरिङ कमिटीले अहिले जिल्ला जिल्लाबाट वैधानिक भएका प्रतिनिधिहरूको नामावली मागेको छ होइन जहाँसम्म लाग्छ त्यो नामावली आइरहेको छ भोलिसम्म अन्तिम समय छ त्यो आइसकेपछि होइन अब तिनै प्रतिनिधिका आधारमा उसले निर्वाचनको प्रक्रिया अगाडि बढाउँछ र निर्वाचन भइसकेपछि यो यसको निलम्बन पनि फुकुवा हुन्छ यो सही ट्र्याकमा आउँछ नयाँ नेतृत्व आउँछ होइन जेठ महिनाभरिमै यसको निर्वाचन सकिन्छ यसको जुलाई भनेपछि अब के असार साथ पर्छ होला जो जुलाईको मिटिङबाट यो क्रिकेटको यो नेपालको निलम्बन फुकुवा हुन्छ यो तपाईँको दावा नै हजुर भनेको यो अर्को त्यसमा तर हामीसँग सम्बन्धित पक्षहरूले पनि यो काम गर्नु पऱ्यो होइन
जस्तो अब अहिले भर्खरै सकियो खेलकुद प्रतियोगिता, यहाँलाई निकै मेरो कार्यकालमा राम्रो काम भएको छ, स्वर्ण युग सुरु भयो, सुवर्ण युग आउँदैछ भन्नुभयो, तर दशरथ रङ्गशाला अझै पनि राम्रो बन्न सकेको छैन, यहाँले चाहिँ डिसेम्बर 1 देखि 10 सम्म अर्को खेल गर्दै हुनुहुन्छ, यो पूर्वाधारहरूमा हामी अझै कहीँ कतै अल्झिरहेका छौँ, कहाँ कहाँ किन अड्कियो? होइन, अल्झिएको होइन, पूर्वाधार बन्ने एउटा आफ्नो प्रोसेस छ, त्यो प्रोसेस कहीँ पनि अल्झिएको छैन, त्यसमा कानुनी केही अडचन थियो? होइन, कानुनी अडचन थियो, यसका प्राविधिक समस्या थिए, हाम्रो बजेट, हाम्रो क्षमता, होइन, समय, सबै कुराले, तर काम रोकिएको छैन, बजेट कहिले ढिलो हुन्छ त्यसले कहिले रोकिन्छ, होइन, कहिले हाम्रो के हुन्छ भने अब यो नयाँ बनाउनुभन्दा पुरानो बनाउनु बढी समय लाग्छ, अब हाम्रो भनौँ न, हाम्रो सिंहदरबार बनाएको छैन नि त, होइन, धर्रा बना, कतिपय भूकम्पले अब क्षतिग्रस्त भएका अरू संरचना पनि बनाएको छैन, हाम्रो मात्रै होइन, पाटनको कृष्ण मन्दिर बाहेक अब मैले जानकारी छैन अरू कुनै संरचना बनेको, भनेको के यसले के सिद्ध गर्छ भने वास्तवमा पुरानो संरचनालाई चाहिँ रेनोभेट गर्नलाई होइन समय लाग्छ, अब हामीसँग त्यो दक्ष जनशक्ति पनि छैन, हामीसँग त्यस्तो इक्विपमेन्ट पनि भन्ने जस्तो छैन, यो बिल यो रङ्गशाला भत्काउने कि नयाँ फेरि प्रयोगमा ल्याउने भन्ने निर्णय गर्ने 2 वर्ष लाग्यो, यो 4 वर्षको बिचमा 2 वर्ष त हामीलाई त्यो भत्काउने कि यसैलाई प्रयोगमा ल्याउने मिल्छ भन्ने टेस्ट गर्ने, त्यसको लागि चाहिँ रिपोर्ट तयार गर्ने, त्यो कन्सल्टेन्टले त्यसलाई चाहिँ स्टडी गर्ने 2 वर्ष लाग्यो, होइन, त्यसपछि बल्ल अनि हामीले ल अब यसलाई रेनोभेट गर्न सकिन्छ, यसलाई चाहिँ रेक्टोफिटिङ गरेर प्रयोगमा ल्याउन सकिन्छ भनिसकेपछि अनि बल्ल हामी त्यो प्रक्रिया गयौँ, बजेट माग गऱ्यौँ र यो क्रमशः अगाडि बढेको छ र अहिले त अन्तिम चरणमा छ, अहिले अन्तिम चरणमा छ र यो अब ट्र्याकको काम, सेन्थेटिक ट्र्याकको काम, फ्लड लाइट, यो त्यसको अब साउन्ड सिस्टमहरू हाम्रो चिनिया पक्षले सहयोग गरिराखेको छ, अब यो सिभिल वर्कको कामहरू प्राइभेटको काम सकिसक्यो, भिआइपीपट्टिको छाना हाल्ने काम बाँकी छ, त्यो हामीले चाहिँ पेगोडा शैलीको नयाँ चाहिँ अब अलिक अत्याधुनिक खालको नेपालमै पुरा नभएको खालको हामीले छाना चाहिँ के भने त्यहाँ हाल्दैछौँ र त्यसको लागि टेन्डर भइसकेको छ, त्यो टेन्डर भएर एलसी खोल्ने काम पनि सकिसकेको छ र भदौसम्ममा त्यो छाना हालिसकिन्छ र बाँकी यो सेन्थेटिक ट्र्याकको ग्राउन्डको कामहरू त असारसम्म पनि सकिन्छ र जो साफ गेमलाई 13 साफ गेमको लागि दशरथ रङ्गशाला लगायत कुनै पनि पूर्वाधारले प्रभावित हुँदैन, डिसेम्बर 1 सम्ममा यो सबै धेरै कामहरू अहिले पनि सकिसकेका छन्, अब हेर्दाखेरि पनि दर्शकलाई ठुलो देखिन्छ, त्यहीमा त्यहाँ पर्छ, अरू अरू हामीले जुन भेन्युहरू जहाँ जहाँ हामी चाहिँ टुर्नामेन्ट गर्छौँ ती लगभग धेरै सकिसकेका छन्, खालि फिनिसिङ गर्ने, रङरोगन गर्ने, त्यसलाई चाहिँ के भने त्यसको चाहिँ अब इक्विपमेन्टहरू जडान गर्ने काम मात्रै बाँकी छ भने अब बाँकी रहेको काम पनि पोखराको रङ्गशाला र जुन काठमाडौँको दर्शक रङ्गशाला हो ठुलो भेन्यु भनेको त्यो दुइटा चाहिँ के हो भने अब हाम्रो म्याद त असारसम्म हो सक्नुपर्ने, अब 1 महिनै ढिलो भइहाल्यो, कहिलेकाहीँ हाम्रो कारणले पनि ढिलो भएको छ नि त, हामीले चाहिँ के भने त्यहाँ अब निर्णय गरिदिनुपर्ने ठाउँमा निर्णय गर्न गरिदिएर मोबिलाइजेसन बनिदिन ढिलो भएर हाम्रो कारणले ढिलो भएको समय एड गर्ने भने साउन महान्तसम्ममा 13 साफ गेमका सबै पूर्वाधार तयार हुन्छन्, सबै पूर्वाधार तयार हुन्छन्, तर प्रश्न तर बन्छ रङ्गशाला लगायत रङ्गशाला झन् मेन भेन्यु हो, त्यो त बनाउनै पऱ्यो, तर यहाँ सवाल रङ्ग पूर्वाधारको मात्रै होइन कि, 13 साफ गेम आयोजना गर्ने हो भने 13 साफ गेमका अरू नीतिगत निर्णयहरू, अरू व्यवस्थापकीय निर्णयहरू गर्नु जरुरी छ, जस्तो के छ त्यस्तो, जस्तो अब हामीले बजेट कति बजेट चाहिँ प्राप्त हुने हो, कति खर्च गर्नुपर्ने हो, यहाँले बजेट त प्रस्ताव गर्नुभएको छ मन्त्रालयमा, त्यो बजेट बनाउने काम हामीले टेन्टेटिभ गरेका छौँ, होइन, अब त्यसलाई डिटेलमा हामी गर्दैछौँ, अब त्यो बजेटको निर्धारण हुनु पऱ्यो, त्यो बजेट कसरी खर्च गर्ने, त्यसको कार्यविधि बन्नु पऱ्यो, होइन, निर्देशिका बन्नु पऱ्यो, त्यो बन्नु पऱ्यो, त्यसलाई चाहिँ के भने क्याबिनेटसम्मले स्वीकृत गर्नुपर्छ, हामीले मात्रै तयार गरेर भएन, त्यसपछि अब कतिपय हामीले इक्विपमेन्टहरू खरिद गर्नु पऱ्यो, यहाँ बजार नेपालको बजार पाइँदैन, विदेशबाट ल्याउनु पर्ने हुँदाखेरि त्यसको चाहिँ किन एलसी खोल्नु पऱ्यो, टेन्डर गर्नु पऱ्यो, टेन्डर गर्नलाई हाम्रो चाहिँ किन सार्वजनिक खरिद नियमावलीले फलो गर्दा त 3 महिना लाग्छ, त्यसलाई हामी फलो गर्ने हो भने अब विशेष निर्णय गर्ने हो कि अब त्यो चाहिँ समस्या छ भने त्यसैलाई फलो गर्ने भने चाँडै निर्णय हुनु पऱ्यो, मलाई त के लाग्छ भने अब यो पूर्वाधारको कुरा भन्दा पनि ठुलो कुरा चाहिँ यो नीतिगत निर्णय गर्ने कुरा र चाहिँ के भने हामीले कार्यविधि तयार गर्ने कुरामा हामीलाई चुनौती छ, जस्तो अब असारमा त यहाँको कार्यकाल सकिँदैछ, हजुर, नियमावली एन बन्यो भने मसान्तसम्म नत्र असार 9 सायद त्यही नै हुनुपर्छ, अब जेठ 15 त बजेट आउँछ यहाँले भन्नुभयो जस्तै, त्यसपछि नीतिगत निर्णयहरू गर्नुपर्छ, सार्वजनिक खरिद ऐनको कुरा मैले सोध्नेवाला नै थिएँ, यहाँले नै भन्नुभयो, यदि यहाँ यो पदमा रहनु भएन र अर्को फेरि सदस्य सचिव सरकारले खोजी गरिरहँदा त कतै त्यो डिसेम्बरमा हुने गेम नै पो सर्ने हो कि भन्ने संशय बढ्यो नि त, अब यो जवाफ गाह्रो छ क्या, मैले अब यो नयाँ आएर गाह्रो छ भने आफै उसले खोजेको हो कि भन्ने देखिन्छ, होइन, दोहोरिन खोजे कि भन्ने, दोहोरिन खोजे प्रचार बढी भयो भन्ने पनि आरोप लाग्छ, यो बढी चाहिँ के अरे आफू आउनलाई यसले तर्क गरिरहेछ कुतर्क गरिरहेछ भन्ने अर्थ लाग्न सक्छ, तर रियालिटीमा भन्ने हो भने होइन जो कोहीले पनि भन्न सक्छ कि खेलकुद यति जुन प्राविधिक कुरा पनि हो यो खेलकुद भनेको, होइन, खेलकुद भनेको यत्रो धेरै ठुलो चाहिँ मान्छेहरूलाई कमान्ड गर्नुपर्ने हुन्छ, क्विक डिसिसन गर्नुपर्ने हुन्छ, अन द स्पोट डिसिसन गर्नुपर्ने हुन्छ, होइन, र विवादलाई ढङ्गले भ्रष्टार मुक्त भएर गर्ने हो भने खेलकुदको अनुभव भएकै मान्छे चाहिन्छ, खेलकुदको अनुभव नभएको मान्छेले यो साफ गेम मात्रै होइन अब खेलकुदै चलाउन सक्दैन भन्छ, खेलकुदको सदस्य चिप या खेलकुदको
जिम्मेवार ठाउँ बस्नुलाई तपाईँको चार वर्षै अनुभवले चार वर्ष पूर्ण कार्यकाल काम गर्न पाएको अनुभवले मेरो त 22-23 वर्षको अनुभव खेलकुदको हैन सदस्य सचिव भएर कार्यकारी प्रमुखै भएर हैन बसेको चार वर्षको अनुभवले के भन्छ भने खेलकुद सञ्चालन चलाउन सजिलो छैन मैले भने नि आज हिजो जसरी चाहिँ तनावग्रस्त भएर खेलकुद चल्थ्यो आज जसरी एकताबद्ध भएर गएको छ यहाँ धेरै मैले चाहिँ समय खर्च गरेको छु मैले धेरै बुद्धि लगाएको छु धेरै विवेक प्रयोग गरेको छु धेरै मैले आफ्नो चाहिँ के भने कतिपय आफ्नो निजी स्वार्थहरू मैले त्यागेको छु हेर्नुहोस् यो सजिलो छैन यो धेरै चुनौतीपूर्ण काम छ होइन किनभने हिजोको त्यस्तै परम्पराबाट यो बुझिँदै आयो नि त त्यसलाई ट्र्याकमा ल्याउनलाई मान्छेको स्वभाव बदल्नलाई मान्छेको संस्कार बदल्नलाई धेरै समय लाग्छ धेरै मिहिनेत गर्नुपर्छ अर्को कुरा त यो प्राविधिक कुरा पनि हो यो प्राविधिक कुरा जो कोहीलाई पनि सिक्नलाई समय लाग्छ नि त होइन अब सिक्ने कि इम्प्लिमेन्ट गर्ने अब भर्खर बुझ्न थाल्ने कि त्यसलाई लागू गर्ने अथवा बुझेकोलाई मौका दिने कि अर्कोलाई ल्याएर फेरि यो डोमेस्टिक खेल त होइन अनि भए त कमी कमजोरी साना केही कमी कमजोरी हामीलाई त यो त इन्टर इन्टरनेसनल टुर्नामेन्ट हो देशको प्रतिष्ठासँग गाँसिएको कुरा छ देशको समृद्धिसँग गाँसिएको कुरा छ देशको इज्जतसँग गाँसिएको कुरा छ होइन त्यो कुरामा त हामी कहीँ कम्प्रोमाइज गर्नु हुँदैन भनेपछि त्यसरी अगाडि बढाउनलाई चाहिँ अनुभव भएको मान्छे नै चाहिन्छ जसले सही डिसिजन गर्न सक्छ जसले आँट पनि गर्न सक्छ जसले साहस देखाउन सक्छ जसले कमान्ड गर्न सक्छ जसको छवि निश्चल छ जसको इमेज राम्रो छ होइन जसले चाहिँ के भने वैचारिक सिद्धान्तिक हिसाबले अगाडि बढाउन सक्छ र जसले समयभित्रै काम गर्न सक्ने एउटा चाहिँ प्रतिबद्धता व्यक्त गर्न सक्छ त्यस्तो नेतृत्व आवश्यक पर्छ यो मैले भने पनि पर्छ यो नभने पनि पर्छ किनभने यो ट्रायल गर्ने बेला होइन क्या होइन कसैलाई ल्याएर परीक्षण गर्दाखेरि त हाम्रो देशको प्रतिष्ठा जान्छ प्रतिष्ठा गुम्छ त्यसले गर्दाखेरि म रहँ या नरहँ तर अब देशको प्रतिष्ठाको लागि पनि हामीले तेरो सार्वभौम समयमा भव्यताका साथ अब नेपालले पनि यो खालको अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजन गर्न सक्दो रहेछ है त्यो क्षमता वृद्धि गरेछ है त्यो समृद्धि हासिल गरेछ है भन्ने सन्देश दिने गरी आयोजन गर्नु पऱ्यो क्या गर्नलाई त जसरी गर्न सकिएला त्यस्तो गर्न सक्ने व्यक्ति चाहिँ एउटा तपाईँले आफैलाई प्रस्तुत गर्नुभयो यो कार्यक्रममा एउटा सन्देश त्यो पनि जाने नै भयो अब मैले त नसक्ने कुरा भएन आठौँ राष्ट्रिय खेलकुद हेर्दाखेरि धेरै मान्छेले यसको सारा योजना नै तपाईँले बनाइरहनु भएको छ बजेट तपाईँले बनाइरहनु भएको छ बाँकी लाग्ने सार्वजनिक खरिद ऐनमा दौडधुप तपाईँ गर्ने अहिले पनि मसँग त्यसको सिनारियो छ क्या होइन तेरो साथ छ महिना समय छ तिन महिनामा कानुनी अडचनहरू पनि पुरा गर्छु भन्ने एउटा आड भरोसा दृढ विश्वास पनि देखिन्छ तपाईँमा सकिन्छ गर्नै पर्छ कि जिम्मेवारीमा बसिसके तर अब यसका लागि सरकारसँग पार्टीको विभागीय खेलकुद मन्त्री तपाईँकै पार्टीको छ सरकार तपाईँकै पार्टीले चलाइरहेको छ अहिले त्यस्तो गाह्रो के छ र दोहोरिने सम्भावनाको कुरा होइन अब गाह्रो त केही पनि छैन होइन तर अब जिम्मेवारी दिने कि नदिने भन्ने कुरा चाहिँ अब सरकारले गर्ने कुरा हो पार्टीले मूल्याङ्कन गर्ने कुरा पार्टीभित्र छ मेरो अनुभव के छ भने मैले जहाँ जहिले काम गरेँ म 13 वर्षको उमेरदेखि मैले अन्डर सुपीमा आबद्ध हुँदै म राजनीतिमा आएको मान्छे होइन म 20 वर्ष युवा सङ्घको मैले कार्य प्रमुखै भएर मैले काम गरेँ होइन चाहे नगरमा होस् चाहे चाहिँ जिल्लामा होस् चाहे अञ्चलमा होस् केन्द्रमा मात्रै म अध्यक्ष भइनँ सचिवालयसम्म काम गरेँ पार्टीको पनि मैले नगरको अध्यक्ष सचिव त्यो बेला सचिव भनिन्थ्यो अध्यक्ष भएर काम गरेँ नगर कमिटीको त्यसपछि वडा कमिटीको पनि प्रमुखै भएर काम गरेँ नगर कमिटीको काम गरेँ जिल्लामा 9 वर्ष काम गरेँ अञ्चल कमिटीको काम गरेँ राष्ट्रिय प्रतिनिधि परिषदमा काम गरेँ हो मसँग मैले चाहिँ के अरे साँच्ची फाँटमा काम गरेँ जहाँ जहाँ काम गरेँ म कहिल्यै पनि जहिले पनि उत्कृष्ट भएको छु त्यो बेला मैले जुन बेला काम गरेँ नेपालभरिको नगर कमिटीमा सबभन्दा उत्कृष्ट इचरी नगर कमिटी भएको मैले जिल्लामा काम गरेँ त्यो उत्कृष्ट जिल्लामा सुनसरी जिल्ला परेको हो मैले अञ्चलको संयोजकमा उत्कृष्ट अञ्चल संयोजक अञ्चल कुशी अञ्चल परेको हो त्यसलाई ल्याएर यहाँ राष्ट्रिय खेलकुद परिषदमा जोड्दा शैली स्वभाव के छ भने म जहाँ बस्छु त्यहाँ मैले राम्रोसँग काम सम्पादन इमान्दारीपूर्वक गर्छु क्या फेरि म कुनै विशेष क्षमता भएको भने होइन तर के हो भने इमान्दारीपूर्वक मेरो सृजनात्मक ढङ्गले मैले काम गर्दाखेरि उत्कृष्ट भएको छ होइन अहिले पनि मैले भनौँ राष्ट्रिय खेलकुद परिषदमा पनि सदस्य भएर म फेलियर त भएको होइन होइन अब अरूले नै सफल सदस्य भन्नुभएको छ सफल हुने आधार पनि छन् हो त्यस्तै के हो भने जे जिम्मेवारी आउँछ मलाई त्यो जिम्मेवारीलाई म कुशलतापूर्वक निभा गर्न सक्छु भन्ने मलाई पुरै विश्वास 100% विश्वास छ त्यो गर्न सकेन भने देश कसरी भन्छ देश हामीले समृद्ध देश गएन होइन भनेर मात्रै अलग दोस्तो त भएर नि आफूले पाएको जिम्मेवारीलाई होइन इमान्दारीपूर्वक त्यसलाई चाहिँ के भने कुशलतापूर्वक वहन गर्दै गयौँ भने होइन सबै सेक्टरबाट देश समृद्ध हुने हो त्यसका लागि दिनरात नभनिकन मिहिनेत गर्न जरुरी छ लोभ नगरिकन होइन हामीले चाहिँ के भने अब कुनै स्वार्थ नराखिकन काम गर्ने हो भने त्यो सम्भव छ सकिन्छ तेरो साथ गेम पनि समयमै सम्भव गर्न सकिन्छ होइन त्यो गर्नै पर्छ त्यो गर्नका लागि अहिलेदेखि हामीले सोच्नु पऱ्यो कुन कुन ट्र्याकबाट कसरी जाने फास्ट ट्र्याकबाट कसरी जाने कुन चिजलाई कसरी विवादित ढङ्गले जाने कुन चिजमा बढी मितव्यय हुने कुन चिजलाई बढी हामीले कलात्मक ढङ्गले प्रस्तुत गर्ने कुन चिजलाई प्राविधिक ढङ्गले हामीले हल गर्ने भन्ने कुराको अहिलेदेखि हामीले चाहिँ त्यो चाँजो बाँझो मिलाउनुपर्छ निर्णय गर्नुपर्छ सकिन्छ सम्भव छ गर्नैपर्छ यो सरकारले नीतिता कार्यक्रममा पनि घोडा गरिसकेको छ योभन्दा अघिल्लो नीतिता कार्यक्रममा पनि घोडा गरिसकेको हो देशले चाहिँ झन्डा बोकेर आएको छ गर्छौँ भनेर अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले कमिटमेन्ट गरेको छ त्यो हामीले गर्नुपर्ने अवस्था छ गर्न सकिन्छ जस्तो अब यहाँले आफ्नो करिब करिब 50 दिन कार्यकाल रहँदा र यो चाहिँ 5 महिना 6 महिनाको यो बाँकीमा रहेको हुनाले
जस्तो पार्टीभित्र छलफल केही भएको छ, नयाँ कार्यकारीको आउने के अरे सदस्य सचिव को ल्याउने भन्ने छलफल भयो होला, तपाईँ पनि त पार्टीको एउटा तहमा त हुनुहुन्छ। होइन छैन, फेरि मेरो कस्तो भने म आफैका लागि चाहिँ मैले भन्ने खालको मेरो सुहाव पनि छैन, मैले अहिलेसम्म जीवनमा कामैले जिते हो होइन। अब तपाईँ कार्यकारी प्रमुख भएकोले म पछिको नेतृत्व यस्तो हुनसक्छ भनेर पनि त तयार पनि, मैले के भने खेलकुद एउटा जुन ट्र्याकमा गएको छ त्यसलाई अब अझ अगाडि बढाउने गरी होइन नेतृत्व आउनुपर्छ, होइन त्यस्तो नेतृत्व हुनुपर्छ। अलि राजनीतिक स्वार्थभन्दा पनि अलिक माथि उठेर राष्ट्रिय स्वार्थका निम्ति, खेलकुदको स्वार्थका निम्ति सबैले विश्वास गर्ने खालको होइन, अहिलेको राष्ट्रिय आवश्यकता अनुसार खेलकुदको आवश्यकता अगाडि बढाउने भिजन भएको मान्छे आउनुपर्छ होइन भन्ने कुरा चाहिँ म चाहिँ म सहमत छु। अब मै आउनुपर्छ म पनि त्यसो भन्दिनँ होइन, जो कोही आउनुपर्छ अहिले गएर त्यो पनि म भन्दिनँ होइन, सही नेतृत्व आउनुपर्छ। र मैले चाहिँ के भने अब मलाई नेतृत्व मैले आउनु पऱ्यो भने न मैले हिजो भनेर मैले नेतृत्व पाएको न म भोलि भन्नेवाला छु होइन, तर दिएको जिम्मेवारी चाहिँ जे होस् त्यसलाई फेरि म अझ योभन्दा उत्कृष्ट ढङ्गले अझ मलाई अनुभव भयो नि त, अब त म खेलकुद क्षेत्रका हरेक मान्छेको नाडी मैले छामेको छु, हरेक छिद्र पालहरू मलाई चाहिँ म अवगत छु होइन, कुन बेला कस्तो डिसिजन गर्नुपर्छ भन्ने कुरा पनि मलाई चाहिँ थाहा पाइसकेको छ, म परिचित छु सबै ठाउँमा होइन, जानकारी पनि मैले धेरै प्राप्त गरिसकेको छु, इन्टरनेसनल रिलेसन पनि मैले बनाइसकेको छु, भनेपछि अब योभन्दा राम्रो मैले गर्न सक्छु यो म विश्वास छ। जति गरेँ यो यही धेरै लाग्ला हिजोको हिस्ट्री हेर्ने भने त, तर योभन्दा धेरै गुणा राम्रो म गर्न सक्छु। त्यति तपाईँले यहाँले आफ्नो कार्यकालमा गरेका कयौँ राम्रा कामहरूको पनि नतिजा चाहिँ अरू केही महिनापछि आउँछ भन्नुभएको छ। अनि मैले दुई तिनवटा काम गर्न सकिनँ, मैले सुरुमै भनेको थिएँ एउटा स्पोर्ट्स युनिभर्सिटी स्थापना हुनुपर्छ देशमा भनेको थिएँ, त्यो स्पोर्ट्स युनिभर्सिटीको प्रक्रिया चाहिँ अगाडि बढाएको छ, अहिले पूर्वाधार पनि हामी चाहिँ के भने हेरौँडाको गरुटारमा बनाइराखेका छौँ होइन, तर स्पोर्ट्स युनिभर्सिटी स्थापना भयो है भनेर चाहिँ सुरु गरेर पाएको छैनौँ, तर त्यसको एउटा अङ्गको रूपमा डिप्लोमासम्मको कोर्स चाहिँ हामीले आउँदो आर्थिक वर्षदेखि सुरु गर्छौँ, त्यसलाई हामीले मैले बेस्ट चाहिँ बनाइसकेका छौँ एउटा स्पोर्ट्स युनिभर्सिटी चाहिन्छ भने, त्यो एउटा अर्को स्पोर्ट्स हस्पिटल, खेलकुदमा लागेका मान्छेले अकालमा मृत्युबाट गर्न नपरोस् होइन, एउटा स्पोर्ट्सको छुट्टै आफ्नो हस्पिटल हुनुपर्छ भनेको छु, त्यो हस्पिटलको लागि अहिले ठुलो जग्गा अथवा ठुलो बजेट नभएकोले अहिले त्यसको सानो आकारको हस्पिटल त बन्दैछ, यो त एक महिनावाला छ, एक महिनामै मेरो कार्यकालमै त्यो सुरुवात हुन्छ होइन। अर्को खेलाडीहरूले अब हाम्रो युनिभर्सिटी नहुन्जेलसम्मका लागि खेलाडीको सर्टिफिकेट चाहिँ उसको डिग्री मतलब गोल्ड मेडलको आधारमा उसको इक्विभ्यालेन्ट चाहिँ उसले सर्टिफिकेट हाम्रो चाहिँ हुन्छ नि यो पाठ्यक्रम यो हाम्रो शैक्षिक संस्था अनुसारको स्तर हुनुपर्छ भनेको थिएँ, त्यो गर्न सकेका छैन। त्यो तिनवटा काम चाहिँ तपाईँको कार्यकालमा सुरु हुन मैले मैले चाहेर पनि सोचेको गर्नै पर्ने चिज विषय सुरु चाहिँ गरेँ, त्यसलाई टुङ्गेर पाएको छैन। एउटा कर्मचारीहरूको बढुवा 15% भएको छैन हाम्रो खेलकुदमा होइन, अरू मन्त्रालयमा संविधान खाएका सचिव भइसकेँ, कोही सरकार सोचेर भइसकेँ, हाम्रा चाहिँ जुन गाउँ तहमा खाएको ती कति छन्, त्यो अन्याय भएको थियो, त्यो बढुवाको प्रक्रिया म टुङ्ग्याउँछु भनेको थिएँ होइन, सुरुको मिटिङबाट निर्णय गरेको थिएँ, त्यसलाई अझै टुङ्गाउन सकेका छैन, यद्यपि मेरो कारणले होइन, त्यो चाहिँ अब अर्थ मन्त्रालय र मन्त्रालयले गर्नुपर्ने निर्णय समयमा नभएको कारणले, अहिले चाहिँ निर्णय भयो, अहिले निर्णय भएर अहिले हामी समाजमा जाँदैछौँ, अब त्यो पनि म सकभर म यो मरौन्जेलसम्ममा त्यो बढुवा प्रक्रिया पनि अगाडि बढाउँछु। यो तिनवटा कुरा छिनल्न चाहिँ मैले पाइनँ होइन, त्यसलाई टुङ्ग्याल्न पार्टीले फेरि जिम्मा दियो भने तपाईँ अरू सबै भूमिकाहरू छाडेर यहीँ आउन चाहिँ तयार हुनुहुन्छ साउथ एसियन गेम होइन सपना सहित? मलाई त जे जिम्मा दिए पनि होइन, मैले त्यसलाई सहर्ष स्वीकार गरेर त्यो जिम्मेवारीलाई इमान्दारीपूर्वक वहन गर्ने, यही नै मेरो जीवनको चाहिँ एउटा चाहिँ लक्ष्य पनि हो, सार्थकता पनि हो, र मेरो अब संस्कार पनि त्यही हो, मेरो बुझेको शिक्षा पनि यही हो। म समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद, तपाईँले पनि समय दिनुभयो, यसलाई धेरै धन्यवाद। जनसंवादको आजको समय सकिएको छ, हामीले राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टसँग उहाँको 4 वर्ष कार्यकाल, खेलकुदको स्वर्णकाल सुवर्णकालका विषयमा चर्चा गऱ्यौँ, उहाँले आफ्ना कार्यकालमा भएका प्रगतिहरू प्रस्तुत गर्नुभयो। हामीलाई आज्ञा दिनुहोस्, नमस्ते।